नेपाल भ्रमण वर्ष 2020 सुरु हुन अब केही महिना मात्रै बाँकी छ। भ्रमण वर्षलाई सफल बनाउन सरकारले विभिन्न कार्यक्रम सञ्चालन गर्ने घोषणा गरिसकेको छ। काठमाडौँ महानगरपालिकाले पनि भ्रमण वर्ष सफल बनाउनका लागि पर्यटकलाई सहज होस् भन्ने उद्देश्यले रात्रिकालीन बजार विस्तार गर्ने योजना बनाएको छ। नेपाल सरकारले पनि रात्रिकालीन बजार व्यवस्थापन गर्ने पर्यटक यो 2020 यो भिजिट नेपाल भ्रमण वर्ष 20 चाहिँ आधार मानेर गर्ने भनेर एउटा नीतिगत रूपमा पनि आइसकेको अवस्था छ। त्यो नीति अनुसार चाहिँ महानगरले पनि त्यो नीतिलाई कसरी सघाउने, कसरी सफल बनाउने भन्ने कुरा महानगर पनि एउटा चाहिँ एकदम गम्भीर छ। महानगरको योजना अनुसार रात्रिकालीन बजारमा नेपाली कला पहिचान र मौलिकता झल्कने खालका हस्तकला, ढाका र पश्मिनाका कपडा, मौलिक स्वादका विभिन्न खानेकुराका परिकारलाई विशेष प्राथमिकता दिइने भएको छ। पशुपति, स्वयम्भू, बौद्ध, हनुमान ढोका लगायतका पर्यटकको बढी चाप हुने क्षेत्रमा रात्रिकालीन बजार सञ्चालन गर्ने महानगरको योजना छ। यसका लागि महानगरपालिकाले नेपाल भ्रमण वर्ष समिति र नेपाल पर्यटन बोर्डसँग समन्वय गरिरहेको छ। हामीले जुन नेपाल सरकारले गठन गरेको यो नेपाल भ्रमण वर्ष समिति संयोजक यो सुरज वैद्यसँग पनि हाम्रो छलफल भइरहेको छ। त्यस्तै चाहिँ टुरिज्म बोर्डसँग पनि हाम्रो सहकार्यहरू भइरहेको छ र यही सन्दर्भमा हामीले चाहिँ यो तयारीको लागि महानगरले सुरु गरिसकेका छ। भ्रमण वर्ष 2020 मध्यनजर गरेर पर्यटकहरूको सहजताका लागि रात्रिकालीन बजार सञ्चालनसँगै महानगरले नेपाली कला संस्कृति झल्किने विभिन्न नृत्य तथा झाँकीहरू प्रदर्शन, करिडोर वरिपरि बगैँचा निर्माण, हाइमास सिस्टमका बत्ती जडान र सडक सरसफाइका लागि ब्रुमर थप गर्ने लगायतका योजना पनि बनाएको छ।